हामी यो भिडियोमा मेथड ओभरलोडिङको बारेमा हेर्न लागिरहेको छौँ। योभन्दा अगाडिको भिडियोमा हामीले पोलिमोर्फिजमको बारेमा हेरेको थियौँ, जसलाई हामीले पोलिमोर्फिजम भनेको एउटा रन टाइम पोलिमोर्फिजम र कम्पाइल टाइम पोलिमोर्फिजम गरेर दुई प्रकारको पोलिमोर्फिजम हुने भयो। अब यसमा हामी मेथड ओभरलोडिङको बारेमा हेर्छौँ। त्यसको साथसाथै म तपाईँलाई एउटा कम्पाइल टाइम र रन टाइम भन्ने वर्ड आइरहेको छ नि, जुन हामीले मेथड ओभरराइडिङको कन्सेप्ट हेरेको थियो त्यो भनेको रन टाइम पोलिमोर्फिजम हो। र यदि मैले मेथड ओभरलोडिङको कुरा गर्दैछु भने यो भनेको चाहिँ कम्पाइल टाइम यो पोलिमोर्फिजम भनेर भन्छ। दुईटै पोलिमोर्फिजमहरू हो, मेनी फर्महरू हो, होइन? अब यो रन टाइम र कम्पाइल टाइमको डिफ्रेन्सेसको बारेमा पनि तपाईँलाई केही कन्फ्युजन हुनसक्छ। कम्पाइल टाइम भनेको तपाईँले के बुझ्नुहोस् भने, तपाईँले लेख्नुभएको कोड जति पनि मैले अहिले लेखिरहेको छु यो सबै मेरो कोड हाई लेभल कोड हो। र त्यो हाई लेभल कोड कहाँ जाने काम गर्छ भन्दा फर्स्ट स्टेप के हुन्छ भन्दा मेसिन कोडमा कन्भर्ट हुन्छ। हामीलाई के थाहा छ भने कम्प्युटरको भाषा भने के हो, बाइनेरी कोड हो नि, होइन? बाइनेरीमा कन्भर्ट गर्छ, त्यसले जिरो र वान मात्रै बुझ्छ, आफूले बुझ्ने भाषामा कन्भर्ट गर्छ। र त्यो आफूले बुझ्ने भाषामा कन्भर्ट गर्दाखेरि हामीले लिएको कोडको सिन्ट्याक्स र सिमेन्टिक चेक गर्छ क्या। सिन्ट्याक्स भनेको त्यसको ग्रामरहरू, होइन? सिन्ट्याक्स भनेको त्यसको रुल्सहरू, रुल्स कस्तो छ भनेर त्यसले चेक गर्छ। सिमेन्टिक भनेको त्यसको मिनिङहरू, मिनिङफुल छ कि छैन भनेर चेक गर्छ। यो दुईवटा चिजहरू ब्यालेन्स भयो, सिन्ट्याक्स र सिमेन्टिक दुईवटा चेक गरिसकेपछि ठिक छ भन्ने भइसकेपछि यो के गर्छ, सबै कुरा पास भएपछि पहिलो स्टेप्स भनेको मेसिन कोडमा कन्भर्ट भयो। अब मेसिन कोडमा कन्भर्ट भइसकेपछि यसले एउटा फाइल बनाउँछ, एक्जिक्युटेबल फाइल अथवा डट डिएलएल भनेर भन्छ, डिएलएल अथवा डट इएक्सी फाइल बनाउँछ। यो फाइल बनाइसकेपछि अब हाम्रो एक्जिक्युसन त्यहाँबाट स्टार्ट हुने हो, है? हाम्रो मेन प्रोग्रामबाट हाम्रो जुन स्टार्ट हुने हो, मेन फङ्सनबाट हाम्रो प्रोग्रामको के हुनेछ, मेन प्रोग्राममा कम्पाइलेसन स्टार्ट हुने हो। तर एक्जिक्युसनको स्टार्ट भनेको एक्जिक्युटेबल फाइल जब एक्जिक्युट हुन सुरु गर्छ र जब हाम्रो प्रोग्राम सक्सेस हुनुभन्दा अगाडिको फेजसम्म हामी के भन्छौँ, रन टाइम भनेर भन्छौँ। त्यो टाइममा चाहिँ हाम्रो मेथड ओभरराइडिङ हुन्छ। तर अहिले चाहिँ हाम्रो के हुन्छ, कम्पाइल टाइम भनेको चाहिँ जुन तपाईँको हाई लेभल कोड मेसिन कोडसम्म कन्भर्ट हुन लाग्ने टाइम भनेको चाहिँ कम्पाइल टाइम हो। सो यसको बारेमा थ्योरिटिकल्ली अन्य कुनै पिक्चराइज गरेर पनि तपाईँलाई देखाउँला कन्फ्युजन भयो भने, अदरवाइज अहिलेको लागि चाहिँ हामी मेथड ओभरलोडिङलाई चाहिँ हामी कन्टिन्यू गर्छौँ। यो भनेको कम्पाइल टाइम पोलिमोर्फिजम हो, है? अब मैले एउटा कुनै क्लास बनाएँ, क्लास मैले एउटा कस्टमर भन्ने क्लास बनाउँछु, होइन? कस्टमर भन्दा पनि माई क्लास बनाउँछु, ठिक छ? नाम जे राख्छ नि पायो, यसको अहिले छोडिदिउँ। र माई क्लास भन्ने बनाएँ, र मैले के गर्नु पऱ्यो भने एउटा कुनै ल पब्लिक एड भन्ने एउटा कुनै पब्लिक भोइड एड भन्ने फङ्सन बनाउँछु, र इन्ट ए भन्ने मैले एउटा प्यारामिटर लिन्छु, होइन? प्यारामिटराइज फङ्सनको बारेमा पनि हामीले हेरिसकेको छौँ। इन्ट ए भन्ने फङ्सन लिन्छु र यसले के गर्छ, सपोज गर्नुहोस् इन्ट ए कमा इन्ट बी भन्ने लिन्छु, र त्यसपछि यसलाई के गर्छु भने कन्सोल डट राइट लाइन गरेर ट्याप गर्छु, त्यसपछि ए प्लस बी गरेर म जोडिदिन्छु दुइटा भ्यालुलाई। सिम्पल अहिले यति मात्रै गरेँ। र त्यसै गरी म अर्को एउटा मेथड बनाउँछु, एक्ज्याक्टली सेम नामको मेथड बनाउँछु, एड भन्ने नै, तर म यहाँ प्यारामिटर चाहिँ तिनवटा राख्छु, इन्ट सी भनेर राख्छु, र त्यसपछि ए प्लस बी प्लस सी गरेर तिनवटा मैले के गरेँ, भ्यालु पास गरेँ। यहाँसम्म केही कन्फ्युजन छ तपाईँलाई? पक्कै पनि छैन। एउटा क्लास बनाएर दुईवटा मेथड हामीले बनाएको छौँ, एउटामा प्यारामिटर कति, दुईवटा छ, एउटामा प्यारामिटर हाम्रो तिनवटा छ, यसलाई भन्छ प्यारामिटर। अब म अर्को एउटा क्लास बनाउँछु, क्लास प्रोग्राम भन्न बनाएँ मैले एउटा, र यो क्लासभित्र म मेन मेथड राख्छु, स्ट्याटिक एसटिएटिआइसी स्ट्याटिक भोइड मेन गरेँ मैले, र यो क्लासभित्रबाट चाहिँ मैले हल्का जुम आउट गरिदिएँ, र यो क्लासभित्रबाट चाहिँ म के गर्छु भने अब्जेक्ट बनाउँछु माई क्लासको, माई क्लासको सी इजकस टु न्यू माई क्लास भन्न मैले अब्जेक्ट बनाएँ। र अब म के गर्दैछु भने, यदि मैले सी डट, हेर्नुहोस् है, सी डट मेरो फङ्सनको नाम चाहिँ एड छ, एडमा मैले दुईवटा भ्यालु पास गरेँ, 1, 2 एउटा मैले यसरी पास गरेँ। अब यसको आउटपुट के हुनसक्छ तपाईँ भन्न सक्नुहुन्छ, मैले 1, 2 पास गरेँ र म अब रन बटन प्रेस गर्छु, यसको आउटपुट गेस गर्दै गर्नु होला, यो रन हुँदैछ। 1, 2 पास गरेँ भने 3 आयो, 3 कसरी आयो, हेर्नुहोस् त, 1, 2 भनेको दुईवटा नम्बरलाई एड गर्यो भनिसकेपछि कुन फङ्सन एक्जिक्युसन भयो, हाम्रो यो माथिल्लो फङ्सन चाहिँ अथवा भनौँ यो मेथड चाहिँ के भयो, कल भयो, है? र त्यो के भयो, मेथड कल भएर यो एक्जिक्युसन भयो। अब त्यसै गरी मैले सपोज गर्नुहोस् सी डट एड गरेँ र म के गर्छु, अब तिनवटा भ्यालु पट पास गरिदिन्छु, 1, 2, 3 यो पास गरेँ भने कुन मेथड एक्जिक्युसन हुन्छ होला, यो सेकेन्डवाला एक्जिक्युसन हुन्छ, अभियसली पनि एकचोटि आउटपुट पनि निकाला हेरौँ,
तीन दुई पाँच एक छ सब हाम्रो सिक्स हाम्रो आउटपुट आयो थ्री एकचोटि आयो सिक्स अर्कोचोटि आयो. अब म तपाईँलाई यहाँनिरबाट के कुरा क्लियर गरिदिन्छु भन्दाखेरि मेथड ओभरलोडिङ भनेको के रहेछ भने यो भनेको कम्पाइल टाइम पोलिमोर्फिजम हो. यसको मतलब हामीले लेखेको सबै के हो हाई लेभल ल्याङ्ग्वेज हो, हाई लेभल कोड हो, हाई लेभल ल्याङ्ग्वेज हो. हाई लेभल ल्याङ्ग्वेजलाई के भइरहेको छ सबभन्दा पहिला मेसिन लेभल ल्याङ्ग्वेजसम्म कन्भर्ट हुने काम गर्छ र त्यो फेजमा हाम्रो के हुन्छ भन्दाखेरिमा यो चाहिँ त्यो फेजमा हाम्रो यो भ्यालुहरू पास भइसकेको हुन्छ. कम्पाइल टाइममै हाम्रो भ्यालुहरू पास हुन्छ जसलाई हामी के भन्छौँ मेथड ओभरलोडिङ भन्छौँ. र मेथड ओभरलोडिङ भनेको हाम्रो फङ्सनको सबै कुरा हाम्रो के छ सेम छ, रिटर्न टाइप पनि सेम छ, नाम पनि सेम छ, अथवा भनौँ स्पेसल्ली नाम सेम छ तर प्यारामिटर फरक छ. भनेपछि के हो पोलिमोर्फिजम भन्ने बित्तिकै मेनी फर्म भन्ने थियो, मेनी फर्म एउटै नामबाट अनेक काम भन्ने जस्तो होइन त्यो थियो. भनेपछि प्यारामिटर फरक छ भनेपछि के हुन्छ प्यारामिटर मात्रै फरक छ तर एउटै फङ्सनलाई हामीले युज गरिरहेको छौँ होइन. यसको यसको पनि काम के हो रियुजेबिलिटी अफ दि कोड भयो नि त. हामीले एड भन्ने फङ्सन र एड भन्ने फङ्सन नै बनाएको तर के गर्दैछ प्यारामिटर मात्र चेन्जेस गरेर पठाउनु पर्ने छ भने हामीले एउटै नामको पनि फङ्सनलाई युज गर्न सक्छौँ. होप तपाईँले यो भिडियो बुझ्नुभयो होला. केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा राख्नुहोला. धन्यवाद.